नमस्ते, मेरो नेपाल युट्युब च्यानलको दैनिकी प्रस्तुतिमा यहाँहरूलाई स्वागत छ। म हुँ अस्मिन आले। तपाईँहरूको लागि आज पनि म जापानिज बेसिक ल्याङ्ग्वेजका अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। आज म भिडियो बनाउन गइरहेको छु तिनवटा पार्टिकलको बारेमा, दे पार्टिकल, ए पार्टिकल र तो पार्टिकल। पक्कै पनि यी तिनवटा पार्टिकलहरू जापानिज भाषा बोल्नको लागि र सिक्नको लागि एकदमै इम्पोर्टेन्ट र युजफुल रहेको छ। यी तिनवटा पार्टिकलहरूको बारेमा जान्न एकदमै जरुरी रहेको छ। सो त्यसै कारणले गर्दाखेरि पनि म आज तपाईँहरूको लागि यी तिनवटा पार्टिकलहरूको बारेमा भिडियो बनाउँदैछु। सबैभन्दा पहिला सुरु गरौँ दे पार्टिकल र ए पार्टिकलबाट। जस्तै एक नम्बरमा हेरौँ, आनातावा नान्दे खाइस्या ए इकी मास्का, है? आनातावा नान्दे खाइस्या ए इकी मास्का भनेको चाहिँ तपाईँ केबाट कम्पनी जानुहुन्छ, है? तपाईँ केबाट कम्पनी जानुहुन्छ भनेको, है? आनातावा, है, आनातावा भनेको चाहिँ तपाईँ चाहिँ, है, यहाँनिर वा पार्टिकललाई हामीले साइलेन्स राख्न पनि सकिन्छ, है। नान भनेको चाहिँ के, है? नानको पछाडि यहाँनिर दे पार्टिकल आएको छ, है। अब देको अर्थ हुन्छ बाट, है, दे भनेको चाहिँ बाट, है। अब यहाँनिर खाइसिया ए, है, खाइसिया भनेको चाहिँ कम्पनी, है, खाइसिया भनेको चाहिँ कम्पनी। यहाँनिर खाइसियाको पछाडि यहाँनिर ए पार्टिकल आएको छ, है। अब एको अर्थ हुन्छ तिर, है, ए भनेको चाहिँ तिर, है। इकी मास्का भनेको चाहिँ जानुहुन्छ भनेको, है। आनातावा नान्दे खाइसियाए इकी मास्का, है। तपाईँ चाहिँ केबाट कम्पनी जानुहुन्छ, है, तपाईँ केबाट कम्पनी जानुहुन्छ भनेको। अब यहाँनिर यसको एन्सरमा हेरौँ, बासुदे खाइसियाए इकी मास, है, बासुदे खाइसियाए इकी मास भनेको चाहिँ बसबाट कम्पनी जान्छु भनेको, है। बासुदे, है, बासु भनेको चाहिँ बस, है, बासुदे, है, यहाँनिर बासुको पछाडि दे पार्टिकल आएको छ, है, देको अर्थ हुन्छ बाट, है। खाइसिया ए, है, कम्पनीतिर, है, खाइसियाको पछाडि ए पार्टिकल आएको छ तिर, है। इकिमास भनेको चाहिँ जान्छु, है, बासुदे खाइसिया ए इकिमास भनेको चाहिँ बसबाट कम्पनीतिर जान्छु भनेको। अब त्यस्तै गरिकन यहाँनिर दुई नम्बरमा हेरौँ, माइनिची बासुदे खाइसिया ए इकिमासका, माइनिची बासुदे खाइसिया ए इकिमासका भनेको चाहिँ हरेक दिन बसबाट कम्पनी जानुहुन्छ, है, हरेक दिन बसबाट कम्पनी जानुहुन्छ भनेको, है। माइनिची भनेको चाहिँ हरेक दिन, है, एभ्री डे, हरेक दिन, माइनिची भनेको चाहिँ हरेक दिन, बासुदे, है, बसबाट, खाइसिया ए, है, खाइसिया भनेको चाहिँ कम्पनी, है, खाइसिया ए भनेको चाहिँ कम्पनीतिर, है, एको अर्थ हुन्छ तिर, है। इकिमास्का जानुहुन्छ भनेको, है। माइनिची बासुदे खाइसिया ए इकिमास्का, हरेक दिन बसबाट कम्पनीतिर जानुहुन्छ, है, हरेक दिन बसबाट कम्पनी जानुहुन्छ भनेको। अब यसको एन्सरमा हेरौँ, हाई बासुदे इकिमास, है, हाई बासुदे इकिमास भनेको चाहिँ अँ बसबाट जान्छु भनेको। अब यहाँनिर तिन नम्बरमा हेरौँ, ताकुसी दे खाइसिया ए इकिमास्का, है, ताकुसी दे खाइसिया ए इकिमास्का भनेको चाहिँ ट्याक्सीबाट कम्पनी जानुहुन्छ, है, ट्याक्सीबाट कम्पनी जानुहुन्छ भनेको, है। अब यहाँनिर तपाईँले नेगेटिभ फर्ममा चाहिँ एन्सर दिनु पऱ्यो भने चाहिँ कसरी दिन सकिन्छ, है, तपाईँ ट्याक्सीबाट कम्पनी जानुहुन्छ भन्दाखेरि तपाईँले अह म ट्याक्सीबाट कम्पनी जाँदिनँ भनेर तपाईँले जवाफ दिनु पऱ्यो भने चाहिँ इए ताकुसी दे खाइसिया ए इकिमासेन, है, इए ताकुसी दे खाइसिया ए इकिमासेन भनेको चाहिँ अह
ट्याक्सी बाट कम्पनी जाँदिन भनेको है इए भनेको चाहिँ अह है अह ताकुसी दे है ताकुसी भनेको चाहिँ ट्याक्सी है ताकुसी दे है ट्याक्सी बाट है खाइसिया ए इकिमासेन है खाइसिया ए इकिमासेन भनेको चाहिँ कम्पनी तिर जाँदिन है इए ताकुसी दे खाइसिया ए इकिमासेन अह ट्याक्सी बाट कम्पनी जाँदिन भनेको। अब त्यस्तै गरिकन चार नम्बरमा अर्को सेन्टेन्स बनाऊ, पास्ट भर्ब फर्ममा बनाऊ। वासुदे गाक्कौ ए इकिमासी ताका है वासुदे गाक्कौ ए इकिमासी ताका भनेको चाहिँ बसबाट स्कुलतिर जानुभएको थियो है अर्थात् बसबाट स्कुल जानुभएको थियो है। वासु भनेको चाहिँ बस, यहाँनिर वासुको पछाडि दे पार्टिकल आएको छ है। अब देको अर्थ हुन्छ बाट है, देको अर्थ हुन्छ बाट। गाक्कौ भनेको चाहिँ स्कुल है विद्यालय, गाक्कौ यहाँनिर ए पार्टिकल आएको छ, एको अर्थ हुन्छ तिर है। तर हामीले नेपालीमा एलाई ए पार्टिकललाई साइलेन्स पनि राख्न सकिन्छ है। एकिमासिताका भनेको चाहिँ जानुभएको थियो है, इकिमासिताका भनेको चाहिँ जानुभएको थियो है। वासुदे गाक्कौ ए इकिमासिताका भनेको चाहिँ बसबाट स्कुल जानुभएको थियो भनेको। अब यसको एन्सरमा हेरौँ, हाई वासुदे इकिमासिता है, हाई वासुदे इकिमासिता भनेको चाहिँ अँ बसबाट गएको थिएँ भनेको है। हाई भनेको चाहिँ अँ है, अँ भनेको है। वासुदे बसबाट है, इकिमासिता भनेको चाहिँ गएको थिएँ भनेको है। हाई वासुदे इकिमासिता अँ बसबाट गएको थिएँ भनेको है। अब तपाईँले यसलाई हाई इकिमासिता भनेर पनि भन्न सकिन्छ है, सर्टकटमा हाई इकिमासिता अँ गएको थिएँ है। अब पास्ट नेगेटिभ फर्ममा अर्को एउटा सेन्टेन्स बनाऊ, जितेन स्या दे खाइस्या ए इकिमासिताका भनेको चाहिँ बाइसाइकलबाट कम्पनीतिर जानुभएको थियो है, बाइसाइकलबाट कम्पनीतिर जानुभएको थियो है। जितेन स्या भनेको चाहिँ साइकल है, बाइसाइकल। दे है, दे भनेको चाहिँ बाट है, जितेन स्या दे है बाइसाइकलबाट। खाइसिया ए है, खाइसिया भनेको चाहिँ कम्पनी है, खाइसिया ए है, एको अर्थ हुन्छ तिर है, खाइसिया भनेको चाहिँ कम्पनी, ए भनेको चाहिँ तिर है। इकिमासिताका है, जानुभएको थियो। जितेन स्या दे खाइसिया ए इकिमासिताका है, बाइसाइकलबाट कम्पनीतिर जानुभएको थियो भनेको है। अब हामीले यसलाई नेगेटिभ फर्ममा एन्सर दिनुपर्दाखेरि कसरी दिने है, पास्ट नेगेटिभमा एन्सर दिनुपर्दाखेरि अब हामीले कसरी एन्सर दिने त भन्दाखेरि, इए जितेन स्या दे खाइसिया ए इकिमासेन देसिता है, इए जितेन स्या दे खाइसिया ए इकिमासेन देसिता भनेको चाहिँ अह बाइसाइकलबाट कम्पनी गएको थिएन है, अह बाइसाइकलबाट कम्पनी गएको थिएन भनेको है। इए भनेको चाहिँ अह जितेन स्या दे है, जितेन स्या भनेको चाहिँ बाइसाइकल है, जितेन स्याको अर्थ हुन्छ साइकल। दे भनेको चाहिँ बाट है, देको अर्थ हुन्छ बाट। खाइसिया ए है कम्पनीतिर है, खाइसिया भनेको चाहिँ कम्पनी है, ए पार्टिकलको अर्थ हुन्छ तिर है। इकिमासेन देसिता है, इकिमासेन देसिता है, पास्ट नेगेटिभ फर्म है। अब हामीले यहाँनिर पास्ट नेगेटिभ फर्ममा एन्सर दिनुपर्दाखेरि चाहिँ इकिमासेन देसिता है, गएको थिएन भन्ने हुन्छ है। इकिमासेन देसिता भनेको चाहिँ गएको थिएन है, अह बाइसाइकलबाट कम्पनी गएको थिएन
यसरी नै तपाईहरुले दे पार्टिकल र ए पार्टिकल को युज गरेर सेन्टेन्स बनाउन सक्नुहुनेछ अब हामी तो पार्टिकल राखेर सेन्टेन्स बनाउँछौ तो को अर्थ हुन्छ सँग है तो को अर्थ हुन्छ सँग अर्थात र पनि हुन्छ है तो को अर्थ सँग अर्थात र अब हामीले यनीर तो भन्ने पार्टिकल लाई चाहिँ सँग है सँग भन्ने अर्थमा चाहिँ हामी यनीर सेन्टेन्स बनाउन गइरहेका छौ जस्तो एक नंबर में हेरौं आनातावा दारे तो सुपाए इकिमास्का है आनातावा दारे तो सुपाए इकिमास्का भनेको चाहिँ तपाई चाहिँ कोसँग सुपरमार्केट जानु हुन्छ भनेको है तपाई कोसँग सुपरमार्केट जानु हुन्छ भनेको है आनातावा भनेको चाहिँ तपाई चाहिँ है दारे तो है दारे भनेको चाहिँ को है दारे को अर्थ हुन्छ को अब यनीर दारे को पछाडी तो पार्टिकल आएको छ है तो को अर्थ हुन्छ सँग है सँग तो भनेको चाहिँ सँग सुपाए है सुपाए भनेको चाहिँ सुपरमार्केट तिर है सुपा को अर्थ हुन्छ सुपरमार्केट सुपा भनेको चाहिँ सुपरमार्केट है यनीर सुपा को पछाडी ए पार्टिकल आएको छ है अब ए को अर्थ हुन्छ तिर है इकिमास्का है इकिमास्का भनेको चाहिँ जानु हुन्छ इकिमास्को पछाडी का आइसकेपछि अब क्वेशन मार्क हुन्छ है इकिमास्को पछाडी का आइसकेपछि क्वेशन मार्क हुन्छ है इकिमास्का भनेको चाहिँ जानु हुन्छ भनेको आनातावा दारे तो सुपाए इकिमास्का भनेको चाहिँ तपाई चाहिँ कोसँग सुपरमार्केट जानु हुन्छ भनेको है अब यसको एन्सर मा हेरौ वातासिवा खाजोकुतो सुपाए इकिमास है वातासिवा खाजोकुतो सुपाए इकिमास भनेको चाहिँ म चाहिँ है परिवार सँग सुपरमार्केट जान्छु भनेको है म चाहिँ परिवार सँग सुपरमार्केट जान्छु भनेको है वातासिवा भनेको चाहिँ म चाहिँ है खाजोकु है खाजोकु भनेको चाहिँ परिवार है फ्यामिली खाजोकु को अर्थ हुन्छ परिवार अब यिनीहरु खाजोकु को पछाडी तो पार्टिकल आएको छ है तो को अर्थ हुन्छ सँग है सुपाए इकिमास है सुपाए इकिमास भनेको चाहिँ सुपरमार्केट जान्छु भनेको वातासिवा खाजोकुतो सुपाए इकिमास है म चाहिँ परिवारसँग सुपरमार्केट जान्छु भनेको अब त्यस्तै गरिकन तो पार्टिकल राखेर नेगेटिभ फर्ममा अर्को एउटा सेन्टेन्स बनाऊ आनातावा खाजोकुतो निहोन ए इकिमास्का भनेको चाहिँ तपाई चाहिँ परिवारसँग जापानतिर जानुहुन्छ भनेको है आनातावा भनेको चाहिँ तपाई चाहिँ खाजोकु है खाजोकु भनेको चाहिँ परिवार खाजोकु अब यहाँनिर तो पार्टिकल आएको छ है तो को अर्थ हुन्छ सँग है निहोन ए इकिमास्का है जापानतिर जानुहुन्छ भनेको है आनातावा खाजोकुतो निहोन ए इकिमास्का है तपाई चाहिँ परिवारसँग जापानतिर जानुहुन्छ भनेको अब यसको एन्सरमा हेरौँ इए वातासिवा खाजोकुतो इकिमासेन है इए वातासिवा खाजोकुतो इकिमासेन भनेको चाहिँ अह म परिवारसँग जाँदिन भनेको है म परिवारसँग जापान जाँदिन भनेको है इए भनेको चाहिँ अह है इए को अर्थ हुन्छ अह है वातासिवा खाजोकुतो है वातासिवा खाजोकुतो भनेको चाहिँ म चाहिँ परिवारसँग इकिमासेन है इकिमासेन भनेको चाहिँ जाँदिन भनेको है इए वातासिवा खाजोकुतो इकिमासेन अह म परिवारसँग जाँदिन भनेको है अब तो पार्टिकल राखेर अर्को एउटा पास्ट सेन्टेन्स बनाऊ आनातावा तोमोदाची तो निहोन ए इकिमासिताका है आनातावा तोमोदाची तो निहोन ए इकिमासिताका भनेको चाहिँ तपाईँ साथीसँग जापानतिर जानुभएको थियो है तपाईँ साथीसँग जापान जानुभएको थियो भनेको है आनातावा
भनेको चाहिँ तपाईँ है तोमोदाची तो है तोमोदाची भनेको चाहिँ साथी है तोमोदाचीको अर्थ हुन्छ साथी है अनि तोमोदाचीको पछाडी तो पार्टिकल है तो पार्टिकल आएको छ है तोमोदाची तो भनेको चाहिँ साथी सँग है निहोन ए है निहोन भनेको चाहिँ जापान है निहोन भनेको चाहिँ जापान है ए है तिर इकिमासिताका है इकिमासिताका भनेको चाहिँ जानु भएको थियो है तपाईं साथीसँग जापान जानु भएको थियो भनेको अब यसको एन्सरमा हेरौ हाई वातासी वा तोमोदाची तो इकिमासिता है पास्ट पोजिटिभमा हामीले एन्सर दिनु पर्दाखेरि चाहिँ यसरी एन्सर दिन सकिन्छ हाई वातासी वा तोमोदाची तो इकिमासिता है वातासी वा तोमोदाची तो इकिमासिता है हाई भनेको चाहिँ अ है वातासी वा भनेको चाहिँ म है तोमोदाची तो है तोमोदाची तो भनेको चाहिँ साथीसँग है साथीसँग है अब यहाँनिर इकिमासिता है इकिमासिता भनेको चाहिँ गएको थिएँ है अब यहाँनिर इकिमासलाई चाहिँ हामीले पास्टमा लाँदाखेरि चाहिँ इकिमासिता है पास्ट पोजिटिभमा चाहिँ इकिमासिता हुन्छ है गएको थिएँ भनेको अब त्यस्तै गरिकन तो पार्टिकल राखेर पास्ट नेगेटिभमा अर्को एउटा सेन्टेन्स बनाऊ आनातावा खानो ज्योतो निहोन ए किमासिताका है आनातावा खानो ज्योतो निहोन ए किमासिताका भनेको चाहिँ तपाईँ गर्लफ्रेन्डसँग जापान आउनुभएको थियो है तपाईँ गर्लफ्रेन्डसँग जापान आउनुभएको थियो भनेको है आनातावा भनेको चाहिँ तपाईँ चाहिँ है तपाईँ आनाता भनेको छ तपाईँ अब यहाँनिर आनाताको पछाडि वा पार्टिकल लागेको छ है वाको अर्थ हुन्छ चाहिँ है खानो जो तो है खानो जो भनेको चाहिँ गर्लफ्रेन्ड है गर्लफ्रेन्ड भनेको चाहिँ खानो जो है यहाँनिर खानो जोको पछाडि तो पार्टिकल आएको छ है तोको अर्थ हुन्छ सँग है निहोन ए किमासिताका है निहोन ए किमासिताका भनेको चाहिँ जापानतिर आउनुभएको थियो है किमासिताका भनेको चाहिँ आउनुभएको थियो भनेको अब त्यस्तै गरिकन तपाईँले यहाँनिर पास्ट नेगेटिभमा एन्सर दिनुपर्ने हुन्छ है पास्ट नेगेटिभमा तपाईँले कसरी एन्सर दिन सक्नुहुन्छ त भन्दाखेरि इए वातासी वा खानो ज्योतो किमासेन देसिता है इए वातासी वा खानो ज्योतो किमासेन देसिता भनेको चाहिँ अह म चाहिँ गर्लफ्रेन्डसँग आएको थिएन भनेको है अह म चाहिँ गर्लफ्रेन्डसँग आएको थिएन भनेको है इए भनेको चाहिँ अह वातासी वा है म चाहिँ है वातासी वा भनेको चाहिँ म है म चाहिँ खानो ज्यो तो है खानो ज्यो भनेको चाहिँ गर्लफ्रेन्ड है खानो ज्यो भनेको चाहिँ गर्लफ्रेन्ड है तो भनेको चाहिँ सँग है किमासेन देसिता है किमासेन देसिता भनेको चाहिँ आएको थिएन है पास्ट नेगेटिभमा चाहिँ अब हामीले किमास भन्ने भर्ब फर्मलाई चाहिँ अब किमासेन देसिता है पास्ट नेगेटिभमा लानु पऱ्यो भने चाहिँ किमासेन देसिता बनाउनु पर्ने हुन्छ है इए वातासी वा खानो ज्योतो किमासेन देसिता अह म गर्लफ्रेन्डसँग आएको थिएन भनेको आजको भिडियो यति नै रहेको छ तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो पक्कै पनि मेरो भिडियो राम्रो लागेमा लाइक सेयर अनि कमेन्ट पनि अवश्य गर्नुहोला र तपाईँसँग म फेरि पनि जाँदा जाँदै सानो रिक्वेस्ट अवश्य नै गर्न चाहन्छु यदि तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मेरो भिडियोको मुनि रातो बटनमा सब्सक्राइब भनेर लेखेको हुन्छ सो त्यसमा पनि क्लिक गर्न नभुल्नुहोला भन्दै फेरि पनि म तपाईँहरूसँग जापानिज बेसिक ल्याङ्ग्वेजका अरू पनि नयाँ नयाँ भिडियोहरू लिएर उपस्थित हुने बाचाका साथ आजको लागि बिदा हुन चाहन्छु धन्यवाद।